एक महिनासम्म जसोतसो चलेर रोकिएको द्रुत बस सेवा पुनः सञ्चालनमा आएको छ। संविधान दिवसको अवसरमा तामझामका साथ उद्घाटन गरिएको सूर्य विनायक रत्नपार्क रुटमा चल्ने द्रुत बस सेवा यात्रु नपाएपछि रोकिएको थियो। दसैँ तिहारमा यात्रुको अभाव भन्दै बन्द गरिएको सेवा आइतबारबाट 11 बस थपेर साबिकै रुटमा चलाइएको हो। यसअघि 25 मात्र बस सञ्चालन गरिएको भए पनि अब भने थपिएको 11 सहित 36 बस चल्ने भएका छन्। आजबाट चाहिँ हामीले यो यसलाई चाहिँ भनौँ न यात्रुलाई त्यो हामीले जुन समय निर्धारण गरेका छौँ त्यो समयमा चाहिँ द्रुत बस सेवा दिनुपर्छ। यति उति सँग भन्दा पनि 50 चाहिन्छ 50 दिनुहोस् व्यवसायबाट, 36 हुन्छ भने 36 दिनुहोस्, अगर 25 26 पुग्छ भने 26 चलाउनुहोस्। तर 3-3 मिनटमा छुट्नु पऱ्यो, त्यहाँ चढ्दाखेरि खाली नहोस्, बाटोमा बरु पेसेन्जर आउँछ, तर पेसेन्जर भएन भने तपाईँहरू रोगी राख्न पाउनुहुन्न भन्ने हिसाबले उहाँहरूसँग अनुरोध गरेका छन्। उहाँहरूले पनि पूर्ण रूपमा कमिटमेन्ट के गर्नुभएको छ भने हामी सेवा दिन्छौँ भनेर उहाँहरूले पनि कमिटमेन्ट गर्नुभएको छ। अहिले सञ्चालनमा ल्याइएको द्रुत बस चल्ने समय र स्टेसनबाट छुट्ने समय पनि परिवर्तन भएको यातायात व्यवस्था विभागको भनाइ छ। पहिले 9-11 र 4-6 चल्ने द्रुत बस अब भने 8:30-10 तथा 3:30-5 चल्नेछ। पहिलेको समयमा द्रुत बस छुट्दा यात्रु पाउन केही समस्या हुने हुँदा परिवर्तन गरिएको विभागको भनाइ छ। त्यस्तै पहिले 5-5 मिनटको फरकमा छुट्ने बस अब 3-3 मिनटमा छुट्ने गरी कार्यतालिका बनाइएको छ। जस्तै बिहान अन्तिम बस चाहिँ सूर्य विनायकबाट 10:15 छुट्छ, त्यसबाट द्रुत बस सेवाको बस सूर्य विनायकबाट छुट्दैन। किन छुट्दैन भन्दाखेरि 10:15 त्यहाँ छुटेको बस 11 रत्नपार्कमा आउँछ नि त, 15 मिनट जुन हामीले टाइम दिएको छौँ। अब 11 बजेसम्म त्यहाँबाट छोड्नु थाल्यो भने त त्यो त त्यहाँ पुग्न त 11:45 हुन्छ, हामीले समय पुग्ने 9:11। यी पार्टमा अलिकति के हाम्रो ल्याकिङ भयो सुरुको सुरुवातको पिरियडमा होइन, अब यो पार्टलाई अलिकति हामीले के गर्यौँ भने आधी घन्टा चाहिँ समयलाई चाहिँ अगाडि सारेका छौँ। अरू सार्वजनिक बसलाई रत्नपार्क सूर्य विनायक पुग्न 1.5 समय लाग्ने गरेकोमा द्रुत बस सेवा 45 मिनटमै रत्नपार्कबाट सूर्य विनायक पुग्ने बताइएको थियो। छिटो गन्तव्यमा पुग्ने भएपछि यात्रुहरूले पनि यसबाट लाभ महसुस गरिरहेका थिए, तर अचानक रोकिएपछि यात्रुहरू अलमलमा परेको बताएका छन्। यसरी बिना अध्ययन सञ्चालन गरेर यात्रुलाई लाभ दिए जस्तो गरी छोटो समयमा सेवा रोक्ने राज्यको गैर जिम्मेवारीपन भएको सर्वसाधारणको भनाइ छ। अब काम गऱ्यो, अलिकति पैसा आयो है, कमिसनहरू आयो होला, अब त्यसलाई चाहिँ फेरि के त्यो कमिसन नआएको कारणले गर्दा रोकेको जस्तो देखियो कि, किनभने अब फेरि चलिराख्दा त कमिसन आएन। जनतासँग जे कबुल गरेछ, जे काम गर्छु भनेको छ, त्यो त गरेरै छोड्नु पऱ्यो नि। सरकार भनेर आज एउटा बोल्ने, भोलि अर्को काम गर्ने, पर्सि अर्को गर्ने, त्यो त कुनै अर्थै भएन। त्यो त बच्चा केटाकेटीले खेल्यो जस्तो भयो क्या। सस्तो लोकप्रियताका लागि क्षणिकमा जनतामा पब्लिसिटी लिने काम चाहिँ लिइराख्ने र त्यो कति दिन चल्यो या चलेन भन्ने त्यो अनुगमन पनि नहुने र त्यसपछि जनतालाई थाहा पनि हुँदैन फेरि। तर त्यो पनि एक लेभलको यो जति कति नीतिगत रूपमा भ्रष्टाचार हुन्छ नि, त्यो एक लेभलको भ्रष्टाचार हो। किनभने त्यसको लागि पनि बजेट त छुटिया हुन्छ नि त, त्यो बजेट छुट्यो, त्यसबाट कति खानु थियो खायो, त्यस पछाडि अब त्यो हरायो। द्रुत बस भनिए पनि जाममा पर्ने समस्या समेत देखिएको थियो, तर अब भने त्यस्तो समस्या देखा नपर्ने यातायात व्यवस्था विभागको भनाइ छ। विभागका अनुसार आवश्यक परेको खण्डमा अन्य बस मार्फत पनि द्रुत बस सेवा दिन सकिने गरी यातायात व्यवसायसँग छलफल भएको विभागको भनाइ छ। द्रुत बस माइतीघर, कोटेश्वर, जडीबुटी जस्ता ट्राफिक जाम बढी हुने चोकहरूमा पनि रोकिनु नपर्ने र यात्रुहरूलाई नपर्खी ओह्राल्ने र चढाउने मात्रै काम गर्ने हुँदा छिटो पुग्ने बताइएको छ। यो बसहरूले अन्य सार्वजनिक बस सरह नै भाडा लिने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।